नमस्ते साथीहरु, आजको यस भिडियोमा हामी सिक्ने छौँ कि खल्तीबाट क्युपे वा क्युपेबाट खल्तीमा पैसा कसरी ट्रान्सफर गर्ने त है त। ल सुरु गरौँ। त्यसको लागि पहिला हामी खल्ती खोलौँ। खल्तीमा हामीसँग छ 132.67 है, रिफ्रेस ठिक छ। हामी खोलौँ क्युपे। क्युपेमा हामीसँग छ 116.26 है, 116.26 छ हामीसँग क्युपेमा। हो अब हाम्रो काम के भन्दाखेरि यहाँ खल्तीबाट 132बाट 100 रुपियाँ घटाउँ न है, 100 रुपियाँ घटाउँ यता 100 रुपियाँ बढाउँ, त्यही 100 रुपियाँ बढाउँ है। त्यसको लागि हामीले गर्नुपर्छ यहाँबाट ब्याङ्क ट्रान्सफर। ब्याङ्क ट्रान्सफर है, अब हाम्रो यहाँ ब्याङ्क डिटेल सेभ छ, 100 रुपियाँ हालौँ यो ब्याङ्कमा। भ्यालिडेट एन्ड ट्रान्सफर, ओ पर्पोज माग्दैछ र पर्सनल युज, भ्यालिडेट एन्ड ट्रान्सफर ठिक छ। ओके जाँदैछ ब्याङ्कमा पैसा। डन हो, हाम्रोमा यहाँ 100 रुपियाँ घट्यो है। त्यो घटेको 100 रुपियाँ हाम्रो त्यहाँ ब्याङ्कमा त बढो नि त, महालक्ष्मी ब्याङ्कमा। हामी जुन महालक्ष्मी ब्याङ्कमा पैसा हाल्यौँ त महालक्ष्मी ब्याङ्कमा त बढो हो। अब त्यही बढेको पैसा हामी लोड फन्ड गरेर, मोबाइल ब्याङ्किङ गरेर यहाँ मोबाइल ब्याङ्किङ गरेर महालक्ष्मी ब्याङ्कमा क्लिक गरेर 100 रुपियाँ टाइप गरेर रिमार्क्समा क्यास लेखेर है, रिमार्क्समा जे लेख्दा भयो क्यास लेखेर कन्फर्म गऱ्यौँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यस्तो आइडी पासवर्ड हालेपछि यस्तो इन्टरफेस आउँछ र ब्याङ्कले हामीलाई पठाउँछ ओटिपी। हो त्यही ओटिपीलाई कपी गरौँ, 1830 कति कति, यसलाई पेस्ट गरिदिउँ। पेमेन्ट हुँदैछ, लोडिङ हुँदैछ। हो डन, गो ब्याक। ल 116 रुपियाँ थियो, हामीसँग भयो 216। हो खै, हो हामीसँग 116 रुपियाँ थियो, क्युपेमा भयो 216 रुपियाँ। हो यसरी खल्तीमा पैसा घट्यो, त्यही पैसा हामीले ब्याङ्कको सहायताबाट क्युपेमा तान्यौँ। हो हाम्रो के भन्छ, यो खल्तीबाट क्युपेमा डाइरेक्ट वा क्युपेबाट खल्तीमा डाइरेक्ट पैसा आदान प्रदान गर्ने चाहिँ कुनै अप्सन हुँदैन। हो त्यसको लागि चाहिँ हामीले ब्याङ्कको ब्याङ्क जस्तो कुनै एजेन्टहरू पनि हुन्छन् यस्ता है, तर हामीलाई सजिलो भनेको ब्याङ्क ट्रान्सफर त जोसँग एप चलाउनु मान्छेसँग भइहाल्यो, त चलाउन मिलिहाल्यो है। ब्याङ्क ट्रान्सफर गर्यो, ब्याङ्क ट्रान्सफरबाट ब्याङ्कमा हाल्यो, अनि त्यही ब्याङ्कबाट यता क्युपेमा तानु, सजिलो छ। हो यसरी हामी पैसा यताउता आदान प्रदान गर्न सक्छौँ। ल यो भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यदि यस्ता ज्ञानगुणका भिडियोहरू यो च्यानलमा आइराख्छन्, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँको दिन सफलमय होस्।